नमस्ते। आजको यो भिडियोमा तपाईहरुले जर्मनी ल्याङ्ग्वेजमा एबीसीडी कसरी रिड गर्न सक्नुहुन्छ भन्ने कुराहरु तपाईहरुले बुझ्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरेर सम्पूर्ण कुराहरु तपाईले बुझ्नु होला। र तपाईले अब ए को लागि एएच ए भयो यसरी तपाईले पढ्न सक्नुहुन्छ। यसले तपाईले दोहोर्याएर रिड गर्नु होला। एएच ए किनभने अहिलेको अवस्थामा नेपाल सरकारले जर्मनमा चाहिँ फ्री रूपमा कामदार लाने भनेको छ। त्यो भएको कारणले गर्दाखेरि तपाईले बेसिक जर्मनी भाषाहरु सिक्नुभयो भने राम्रो हुन्छ। बीईएच बी भयो यसलाई पनि तपाईले यसरी रिड गर्न सक्नुहुन्छ। बीईएच बी टीएसईएच सी टीएसईएच सी डीईएच डी यसलाई पनि तपाईले दोहोर्याएर रिड गर्नु होला। ईएफएफ एफ ईएफएफ एफ ईएफएफ एफ यसरी तपाईले रिड गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। जीईएच जी एचएए एच ईईआई ओयोटी जे केएच के ईआई एल ईएम एम ईएन एन ओएच ओ पीएच पी क्यूएच क्यू ईआरआर आर ईएसएस टीईएच टी यूएच यू एफओडब्ल्यू फो वी बीएच डब्ल्यू आईकेएस एक्स एप्सिलोन भनेको चाहिँ वाई टीएसईटी जेड यसरी तपाईले रिड गर्न सक्नुहुन्छ।